Finally, guys. ल ओहो हाल हाम्रो नयाँ स्पोन्सर है 75 जस्तो लाग्न थाल्यो अब तँलाई We're in Starbucks. Happy असार 15 सबैजनालाई. Hello guys, good morning. Welcome to another vlog. अहिले चाहिँ हामी मेरो iPad किन्न गइरहेको छौं. Yes, and AirPods पनि अनि AirPods पनि अनि फुल स्टोरी चाहिँ म आएर भन्छु. अहिलेको लागि चाहिँ एकदमै हतार छ. So, let's go buy iPad with me. आमा आउँदैछ. ओइ आइज छिटो. लडिस. या हामी जाँदैछौँ आज के रे आइप्याड लिनलाई आइप्याड आइप्याड अनि एयरपोड्स लिनलाई जाँदैछौँ. अर्डर चाहिँ हिजो गरेँ अनि आज चाहिँ यो अर्डर इज रेडी फर पिकअप भनेर आइहाल्छ. सो कति टाढा छ हाम्रो लिने ठाउँ? 10 minutes drive. 10 minutes drive. अब जस्तै अनि आज दही चिउरा खाने दिन पनि रहेछ नि गाइस, याद भयो? मैले सम्झाएन. भर्खरै सम्झाउनु मलाई बिहान बाबाले भनेर सम्झेको थिएँ. ए तिमीलाई भन्छन् म चाहिँ. बाबाले भन्नुहुन्थ्यो बिहान. अनि चिउरा पाउँछ त? चिउरा कहाँ पाउँछ त? चिउरा हजुरकोमा छ जस्तो लाग्छ तल. भुजा चाहिँ छ. चिउरा मेबी आई डोन्ट नो. दही पनि लिएर आउँ न त आज. दही लिएर यसो प्राइमर पनि जानु मन थिएन अब. प्राइमर पनि जाने भनेर भनेको थियो आबाले. सो मलाई नि अब आइप्याडले हल्का एक्सेसरिजहरू पनि हेरौँ भनेर यसो सिटी सेन्टर पनि एकचोटि छिरौँ न त नि. ओके लेट्स गो. चस्मा टल्किन्छ क्या मेरो त. -2.25 -2. आज वेदर पनि सिक्सै छ होइन भन्नु त. सिक्सै छ नि आज वेदर. यस्तो यस्तो युकेको युजुअल वेदर हो. युजुअली सेक्सी वेदर हुन्छ युकेको. पुग्यो गरिस पुग्यो. आइसक्यो. कुन फोन किन्ने आबा? 16 Pro Max. कम्प्युटर किन्छ बेस्तै किन्छ. पुरानै किन्छ होला. Pro Max कि Pro? Pro Max. अनि त्यत्रो ठुलो छैन त, ठिकै छ त. सेल्फी खिच्लिस्. यही छ सेल्फी. वाह. यहाँनिर उहरू पनि छ. आइप्याडहरू चाहिँ कहाँ छ हेर्न मिल्दैन. कुन एयरपोड्स लिम? अब कुन लिम? मलाई थाहा छैन तर कुन लिन आँटेको. होइन यो नै सोचिरहेको छु कि एयरपोड्स 4 वालै सोचिरहेको छु. यो पनि के लिनु होइन, त्यत्रो धेरै चाहिएको पनि छैन. यो लिनु पर्यो यो वाला. यहाँनिर चाहिँ छ हाम्रो प्रो एयर. राम्रो रहेछ हेर त यो. एयरपोड राम्रो छ. प्रो नै लिँदा अलि ऊ होला नि होइन. अब लिइसकेपछि एकचोटि त लिने हो. राम्रो छ त यो त. तर अलिक हेभी पनि हुँदैन त. ल्यापटप जत्रै भयो नि यो त नि. अलि ह्यान्डी यही ह्यान्डी हुन्छ जस्तो छ. त्यसमा यही राम्रो गर्नु पर्यो. पेन्सिल चाहिँ अभाइलेबल छैन भनेर त्यो भरे फिर्दैछ नि अहिले. ब्लर आयो. मेरो आइप्याड आयो. आइप्याड एन्ड एयरपोड्स. हाउ बेबी आउट अफ. फाइनली गाइस हाम्रो हातमा चाहिँ आइसकेको छ आइप्याड प्रो एन्ड एयरपोड्स. रिच किड गाइस, रिच किड. वी आर भेरी रिच. So many things here guys, so many things. भयो जति चाहियो जति सबै छ. दाइलाई टिभी किनिदिनु यत्रो. साह्रै तर खतरा छ यहाँ. खतरा.
6500 रहेछ probably त्यसको होला 7500 भन्दा डबलै होला किनिहालेको गाइस केही छैन किनिहालेको OLED पनि भित्र जत्रो टिभी फ्रिज किन्नु खोज्नेहरूलाई सबैलाई फ्रिज हाल्नु किन्दै अब किन्दै फ्रिज किन्दै उडाइदिए पैसा सेक्सी फ्रिज है डबल डोर भएको चाहिँ मलाई नि किन्नु मन छ पछि भोलिपर्सि अब घर किनेपछि ल घर किनेपछि किन्नुपर्छ डबल डोर भएको फ्रिज तपाईँको घर पनि छ किनिहाल्नु अनि जस्तो धेरै सुताउँछ यसमा मैले यस्तो तताउँछु दाम दिन्छु हजुर करिसको जोला आयो ड्रोन पनि हामीलाई ठिक हुने कसलाई ठिक हुने हुन्छ त हुन्छ त स्टार्टरलाई छुट्टै प्रोलाई छुट्टै तपाईँ प्रो हो तपाईँको प्रो पानी खसाल्यो भने के गर्छु तपाईँ प्रोको हो तपाईँको प्रो हो मलाई सुरुचि क्यामेरा किन्ने भन्दै थिएँ मैले रुक 1-2 वर्षमा किन्ने भनेको अर्को वर्षमा आफै किन्छु निकाल्छ हैन यसले ऊ त्यस्तो भएर नि तर यो नि सस्तै रहेछ त very cheap 75 वा 75 सस्तो लाग्न थाल्यो अब तँलाई तिम्रो 1 घण्टाको तलब सुरुचिले यही भन्दै थिएँ गाइस मैले देख्छु 1 घण्टाको तलब 1 घण्टाको होइन यो चाहिँ 1 घण्टा तपाईँको हो 1 घण्टाको यो हाम्रो होइन हाम्रो 1 घण्टाको होइन युनाले एफोर्ड गर्न सक्ने तर कस्तो राम्रो यार मैले 5 मिनटमा त्यत्रो पैसा उडाएँ आवाले अलिकति उडा पब्लिक डिमान्डमा उडा अब पब्लिक डिमान्डमा उडाउनु पर्यो होइन हाम्रो घरको दरा खत्तम भएको दरा हेर ल तर पाइन्छ सिरियसली किनिन्छ ल दराज पायो ल ओहो ल हाम्रो नयाँ स्पोन्सर है दराज स्पोन्सर आउनुभयो दराज स्पोन्सर यो पाइँदैन भने त्यो पाइँदैन पाइँदैन के दराज पाइँदैन हेर त अनि वेल क्यालकुलेटेड स्पोन्सर वेल क्यालकुलेटेड फेक स्पोन्सर टेक शपमा दराज पाउँछ हामी बुट्समा दाइलाई सनस्क्रिन चाहिएको छ अरे सेरापी लाडो अब एक्सेसरिज किन्नलाई कमर्सियल रोड जाने होइन रङ्गिया हुन्छ कि नि काम कम छ त्यस पछाडि त्यही भएर अनबक्सिङ पनि गर्नु गरेर भरे बेलुका हेरौँ Quick update on what I got. This is iPad Pro. This cost me $999. अनि यसँग Pencil Pro. This cost me $119. अनि AirPods 4 मलाई $179. Yep. त्यो राम्रो कुकुर के कुकुरहरू दाइ ब्युटी कुकुर भन्दैन त दाइले ब्युटी कुकुर स्विट कति राम्रो ओहो हाम्रो तातो तातो यहाँ चाहिँ ताजा ताजा बन्छ है बिहान बिहान बनेर हुन्छ बेलुकासम्म सकिसक्छ यहाँ चाहिँ फ्रेस हामी चाहिँ यो लिँदैछौँ के अरे चिज ट्विस्ट एन्ड वान असार 15 को लागि दही खोज्दैछौँ होइन आज होइन असार 15 दही खोज्दैछौँ दाइ त मादम दही खोज्दै हुनुहुन्छ चिउरामा घोल्ने खालको दही त अब कस्तो कुन घोल दही अस्ति नि त्यो उसमा पनि भनेको थिएँ मैले बुझिनँ कि ग्रिक स्टाइल दही र नर्मल दही चाहिँ के फरक हुन्छ मैले थाहा नभएर ग्रिक स्टाइल लिएँ के हो चाहिँ थाहा पाइनँ मैले थाहा भएन दही लिडल हो नि त अनि सबै लिडल एउटै हुन्छ र अनि त्यस्तो सबै होइन हामीलाई लिडलमा यता यो सामान त्यो ऊ होला क्या भातबटे नि कस्तो हुन्छ त्यस्तै होला यही जस्तो लाग्यो मलाई हट एन्ड स्पाइसी चिकन विङ्स हो यही हो कालै थियो यही नै हो हामीले उयोले त लानै मान्दैन कहिले पनि ड्रमस्टिक यही लगाऊ ल चिकन विङ्स पनि रेडी भयो आजको पार्टीको लागि असार 15 को दही चिउरा र चिकन विङ्स हाम्रो रेडी भयो मजाले मिलेको क्या वेयर इन स्टारबक्स तपाईँको के अरे चाय लाटे हामी चाहिँ जस्ट लाटे नर्मल लाटे अन्डा क्यारेट कसरी ल्याउनु त अनि मैले दुईटा हात तिनटा सबै हुन्छ उतै पनि लिएर आउनु पऱ्यो
गाइस मैले चाहिँ आइप्याड केस र स्क्रिन प्रोटेक्टर टेम्पर ग्लास किनेर आएँ यसो उसो गऱ्यो मैले पिङ्कै लिएरै छोडेँ कति पातलो हो यो तर यस्तो पातलो रहेछ त यो त ब्ल्याक छैन नि पर्पल डार्क ग्रे पर्पल रहेछ माई फर्स्ट एभर आइप्याड गाइस अनि के छ हेरौँ हाम्रो आइप्याड एकछिन यहाँ राखौँ all the papers and everything booklet रहेछ पुरै अनि डेटा केबल ब्ल्याक नाइस है यसको मसँग चाहिँ एडाप्टर एक्स्ट्रा पिस पनि छ आई हेभ 2 एडाप्टर्स एउटा फोनको एउटा एक्स्ट्रा पिस सो आई डोन्ट निड एडाप्टर्स हियर सो अब कभर गरौँ यो चाहिँ मैले ग्रे पनि राम्रो थियो तर मन धाम्नु सकेन मैले पिङ्क हेरेर आएँ pinky. I have something with pink. So, we will cover our scoop. Pinkies. Lagami? Mo use mo ni झार्छु होला कहाँ लगेर नि बगर पर्पल छ कि पुरै ओके सो मलाई चाहिँ हाल्न नसकेर असिस्टेन्स चाहियो आबाको फेरि टिप्यो भयो राम्रो देखियो है पछाडि ब्ल्याक होइन नि पर्पल रहेछ क्या यो डार्क ग्रे अनि पर्पल कलर उसको क्या आइप्याडको त्यही भएर यो ग्रे राम्रो देखियो यसमा नि ओके अनबक्सिङ एप्पल पेन्सिल पेन चाहिँ खासमा हिजो अर्डर गर्दाखेरि अनअभाइलेबल भनेको थियो भरे आज त फेरि लास्ट एउटा पिस बाँकी रहेछ जस्तो मैले लिइहालेँ पनि फेरि दिस वान इज डन अब आयो हाम्रो एयरपोड्स एप्पलको प्रोडक्ट्स त मसँग लाइक एउटा फोनमा थियो त्यो पनि हाम्रो फ्यामिलीबाट दिस इज माई फर्स्ट टाइम गेटिङ समथिङ फर माइसेल्फ सो आइ एम प्राउड अफ माइसेल्फ यो कुन भाषा हो कोरियन इङ्ग्लिस ल ह्याप्पी असार 15 सबैजनालाई उहाँ चिया पाक्दैछ तर कस्तो क्रिमी है यो दही दामी छ हेलो फ्रम आइप्याड राम्रो आउँदो रहेछ अब हामी यसमा मुभी हेर्ने गाइस अब यसमा एकदम प्रोडक्टिभ काम गर्ने भनेर लिएर आएको तर अब यसमा मुभी प्रोडक्टिभ त्यही हुन्छ मुभी सुभी हुन्छ प्रोडक्टिभ पढ्छौँ पनि गाइस पढ्नलाई इजी हुन्छ भनेर नि ल्याएको यो अनि प्लस एडिटिङहरू गर्नलाई पनि फोनको मेमोरी नै छैन मेरो यस्तो
कति ठुलो पिसेर गाइस म किन्छु भनेर त्यस्तो सिरियस भएको थिएन है मतलब किन्छु भनेर चाहिँ सोचिरहेको थिएँ हिजो किन्छु भनेर चाहिँ सोचिरहेको थिएँ तर फेरि हिजो मेरो फिडमा आइपाड म त अनि यसो कुरा गरेँ अनि फेरि किनेपछि अब किने हुन्छ यहाँ किनिदिउँ न त भनेर त्यो पनि म काममा गएको थिएँ गाइस मेसेज गर्छु म आइप्याड किनिदिने भयो भने म त हे 2-3 घन्टा घरमा थिइनँ के भएछ भने किने हुन्छ अब बिस्तारै हेरौँ जे पर्ला भनेर किन चाहिएकै थियो ओके अब आजको ब्लग चाहिँ म यहीँ एन्ड गर्छु सो सी यू इन नेक्स्ट ब्लग डोन्ट फर्गेट टु लाइक शेयर सब्सक्राइब माई च्यानल कमेन्ट जरुर गर्न प्लिज है सबैजना सब्सक्राइब चाहिँ गर्ने ओके बाई गर्नु बाई बाई सी यू सुन इन नेक्स्ट ब्लग